हेलो गाइज, वेलकम टु माई च्यानल। आज हाम्रो यहाँनिर टोटो एकदमै यहाँनिर हेर्नुहोस् न, के छैन, नानी भएर ओछ्यानमा आएर सुतिरहेछ, लारे पल्टिरहेछ। बिहान उठेदेखि चाहिँ खानामा आएको, अनि खाना पकाएर दुधसँग दियो मैले, दिएर पनि सन्तोकै छैन उसलाई, अझै पनि खानै खोज्छ यहाँ जस्तै उस्कात। अनि अहिले चाहिँ सुत्ने अरे यहाँनिर ओछ्यानमा। यसको नाम चाहिँ टोटो हो। हाम्रै पनि एउटा किको पनि छ, त्यो किकोलाई चाहिँ म तपाईँहरूलाई बादमा देखाउनेछु, तपाईँहरूले देख्नु पनि भएको। त्यसको उपद्रो चाहिँ एकदमै छ, र अस्तिको दिन मात्रै त्यसलाई एउटा घटना भयो। ऊ माथि एउटा गाडी कुदेर गएकोले गर्दाखेरि ऊ अलिकति अहिले बिसन्चो भइरहेछ, र मैले उसलाई भिडियो मार्फत देखाउन सकेको छुइनँ। र यो चाहिँ हाम्रो टोटो र किको पनि चाँडैभन्दा चाँडै जाति भएपछि म तपाईँलाई त्यसको पनि भिडियो गरेर तपाईँलाई देखाउनेछु। यो चाहिँ हाम्रो टोटो। टोटो चाहिँ एकदम अल्छे छ, यो चाहिँ खालि सुत्छ खान्छ। मुसा पनि साह्रै मारेको जस्तो लाग्दैन, तर हामीले पालेको पेट्स हो, माया लाग्छ। हेर्नुहोस् है, बुढी पनि पटक्क भइरहेछ, पल्टी सुतिरहेछ। ल पल्टेरै सुत्ने अरे नि, हेर्नुहोस् है। ल ए हेर्नुहोस् है, यहाँ छ बदमास चाहिँ पल्टी सुतौँ भन्छ। एकदम कम्फर्ट खोज्दैछ उसले चाहिँ, लेख्नुभयो। र तपाईँले यो भिडियो हेर्नुभयो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् टोटोको भिडियो देखेँ भने।